नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। हामीले यो संकल्प कार्यक्रममा विगतका हप्तादेखि कैलाली जिल्लाका 6 स्थानीय तहका 30 सामुदायिक विद्यालयमा मर्सिकोर नेपालले स्थानीय सरकार तथा साझेदार संस्थासँग मिलेर सञ्चालन गरेको सीमान्तकृत बालिकाका लागि शिक्षामा सहयोग परियोजना अन्तर्गत भएका उपलब्धि, सिकाइ र नतिजाहरूलाई प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा आज हामीले उक्त परियोजनाको एउटा महत्त्वपूर्ण सवालको रूपमा रहेको पारिवारिक संवादको सवाललाई उठान गर्दैछौँ। यो पारिवारिक संवाद यस्तो किसिमको संवाद हो जसले घर परिवारका सबै सदस्यलाई बालिकाको सिकाइका लागि केन्द्रीकृत भएर छलफल गर्न सिकाउँछ र त्यो सिकाइलाई विद्यालयसम्म पनि जोड्छ र समग्रमा लैङ्गिक सवालको पाटोमा पनि एउटा बहस र छलफल गराउँछ। यो के हो, यसले कस्तो परिवर्तन ल्याएको छ, आजको कार्यक्रम हामी यसै सम्बन्धीको यो स्थलगत रिपोर्टबाट सुरु गर्दैछौँ। हेरौँ यो रिपोर्ट। मर्सिकोर नेपालको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना अन्तर्गत सञ्चालन गरेको एउटा कार्यक्रम हो पारिवारिक संवाद। यस अन्तर्गत छोरा र छोरी बीचको विभेद हटाउन परिवारका सदस्यहरू बीच वृहत छलफल चलाइन्छ। घरायसी कामहरू समान किसिमले बाँडफाँड गर्न लगाएर छोरीलाई घरमा पढ्ने समय निकाल्न अभिभावकलाई प्रेरित गराइन्छ। पारिवारिक संवादमा सहभागी भएका अभिभावकलाई आफ्ना छोरीलाई घरमा पढ्ने समय उपलब्ध गराउन प्रेरित गरिन्छ र यसका लागि आवश्यक सहजीकरण र सहयोग पनि गरिन्छ। कैलाली जिल्लाका 30 सामुदायिक विद्यालय क्षेत्रमा सञ्चालन गरिएको पारिवारिक संवादबाट 1,794 परिवारका अभिभावक एवं बालबालिकाहरू लाभान्वित भएका छन्। पारिवारिक संवादले परिवारका सदस्यहरूको बीच नियमित सहभागितामूलक अन्तर्क्रिया बढाई बालिकाहरूको अध्ययनलाई सहज बनाउन सहयोग पुगेको भन्दै धनगढी उपमहानगरपालिका 16 हीरा खत्री यसो भन्नुहुन्छ। कसरी घरमा परिवार कुनले कुन काम गर्ने कि कामको बाँडफाँड नगर्ने, जुन श्रीमानले भ्याउँदा श्रीमानको काम श्रीमतीले पनि गर्दा सक्दा गर्दा हुन्छ, श्रीमतीले नभ्याएको काम श्रीमानले गर्दा नि हुन्छ। अनि खर्च बचत गरे कमाएर ल्याएको पैसा कति कुन ठाउँमा खर्च गर्ने, कति बचत गर्ने, अनि छोराछोरीले अब कतिको लाइन लाखान पढेको छन् कि छैनन्, अनि छोराछोरीको लागि कति समय दिने, कुन काम लाउने, अनि श्रीमानले कुन काममा सहयोग गर्नुभएको छ, कुन गर्नुभएको छैन भन्ने यी सबै छानबिन गरेर सबै तालिम दिँदाखेरि अनि मैले नि आफ्नो समस्या परेको उहाँहरूलाई सबै राखेँ। अनि त्यसपछि उहाँले यसो हो उसो भने सबै सिकाउनु भयो। अहिले त मैले खानासाना बनाउने यताउता गर्दाखेरि पनि उहाँले घाँससास ल्याइदिनुहुन्छ, धेरै सुविधा पनि भा धेरै सिकिन्छ पनि। घर परिवारमा यस्तो संवाद बढेपछि बालबालिकाहरूको पढाइमा सुधार आएको छ। यो संवादले बालबालिकालाई घरमा पढ्ने वातावरण र पर्याप्त समय मिलेपछि यसले उनीहरूको पढाइमा सहयोग पुगेको लाभान्वित छात्राहरूको अनुभव छ। पहिला चाहिँ है स्कुलमा हाम्रो मम्मीहरू त्यति अब जानुहुन्नथ्यो है, अब हाम्रो पढाइ कस्तो छ अनि के छ भने त्यस्तो वास्ता गर्नुहुन्थ्यो। जब यो कुरा अब तालिम लिए नि बाबा कहिलेकाहीँ कस्तो छ पढाइ भने चेक गर्न जानुहुन्छ, कहिलेकाहीँ मम्मीले टाइम बाबेलाई जानुहुन्छ अनि कसरी पढ्छन् अहिले कस्तो भइरहेछ पढाइ भनेर। तालिमबाट धेरै धेरैभन्दा धेरै प्रभाव परिरहेछ, राम्रो भइरहेछ हामीलाई चाहिँ। पारिवारिक संवादको लागि यी सरसल्लाह गर्न आओर कामके बाँडफाँड गर्न कुन जुन ठाउँ फेन ऊ जहिले से बटैन आओर पढ्ना वातावरण मिलैन, हिंसा जस्तै नै करना। स्कुलमा आयल टप स्टेम से टप मारे सर उइने बटैनै आओर ओमे से क्लासमा नि जे जे छन ठुल उइने के नाउ आयल टप मारे उइन तालिम गर्ने। पारिवारिक संवादबाट लाभान्वित सुस्मिता खत्री र समिता चौधरीको अनुभव जस्तै अन्य छात्राहरूका पनि फरक सिकाइ र अनुभवहरू छन्। परिवारबाट नै लैङ्गिक समानताका विषयमा वृहत छलफल, समझदारी तथा अभिभावकको सहयोगले बालबालिकालाई पढ्नका लागि पर्याप्त समय उपलब्ध गराउने, समाजमा रहेका लैङ्गिक असमानता हटाउने वातावरण बन्दै गएको छ। त्यसै गरी परिवारका अन्य सदस्यलाई बालिकाको शिक्षामा लगानी वृद्धि गर्न र अभिभावकलाई विद्यालयसँग नजिक बनाउनमा पनि सहयोग पुर्याएको छ। यसका साथै समुदायमा लैङ्गिक समानताका बारेमा पनि थप ज्ञान प्रवाह गर्न सकिएको छ। यही विषयमा आफ्नो अनुभव सुनाउनुहुन्छ कैलाली गाउँपालिका वडा नम्बर 7 स्थानीय बासिन्दा फुलकुमारी चौधरी। सबसे पहिले त हाम्रो पारिवारिक संवाद कना फेनै जानले रहिए, त पारिवारिक संवाद तालिम कर लिए तमान मेरके चिज जानली,
हिंसा के बारे में जान ली, लड़कन के वातावरण कैसी के मिलाए परत कह के जान ली, और जाके काम के बाँट फाँट कैसी करक परत, और जाके सर सलाह करना कि नहीं करना परिवार में ही छलफल करना कह के। यो स्थलगत रिपोर्ट पछि अब हामी विभिन्न व्यक्तिसँग गरिएको कुराकानी प्रस्तुत गर्दै छौं। यस क्रममा सबैभन्दा पहिले हामी स्टेम परियोजनाका वरिष्ठ परियोजना अधिकृत पवित्रा चौधरीसँग गरिएको कुराकानी यहाँ हामी जोड्दै छौं। उहाँसँगको कुराकानीमा सबैभन्दा पहिले हामीले उहाँलाई सोधेका छौं, यो पारिवारिक संवाद कार्यक्रम भनेको कस्तो कार्यक्रम हो र यसको उद्देश्य तथा आवश्यकता किन पर्यो भन्ने कुराबाट उहाँसँग गरिएको कुराकानीलाई हामी जोड्दैछौँ। हामीले काम गर्दै जाँदाखेरि हाम्रो विद्यालयमा अध्ययनरत बालिकाहरू उहाँहरू चाहिँ स्कुल नआउने, हप्तामा दुई दिन तिन दिन, अनि त्यसपछि कहिले होमवर्कहरू पनि नगर्ने, त्यो सबै भइसकेपछि उहाँहरूको लर्निङ अचिभमेन्ट एकदमै धेरै भयो। हामीले सर्वे पनि गरेको थियौँ एउटा, अनि त्यो सर्वेमा चाहिँ के देखायो भने उनीहरू घरको कार्यबोझले गर्दाखेरि घरमा पढ्ने समय पाउँदैन र उनीहरूको चाहिँ पढ्नलाई समय पुगिरहेको छैन भन्ने कुरा देखिसकेपछि हामीले चाहिँ यो पारिवारिक संवाद कार्यक्रम ल्याएको हो। अनि जस अन्तर्गत चाहिँ अब उहाँहरूको बुवा आमा दुइटैले हामी तीन दिनको लागि एउटा तालिममा बोलाउँछौँ, अनि त्यसपछि तालिमको तेस्रो दिनमा चाहिँ बालिकाहरू पनि बस्नुहुन्छ, अनि सबैजना मिलेर त्यसपछि चाहिँ उहाँहरूको एउटा पारिवारिक योजना बन्छ होइन। अनि पारिवारिक योजनामा चाहिँ बुवाले आमाको काममा कसरी सहयोग गर्ने, आमाले छोरीको काममा कसरी सहयोग गर्ने भन्ने कुरा योजना बनाइसकेपछि त्यो योजनाअनुसार हामी चाहिँ काम गर्दै गयौँ, जसले गर्दा एकदमै धेरै जस फरक पनि देखियो होइन। बालिकाहरूको यता पढ्ने समय पनि बढेको छ, अनि बालिकाहरूमा भएको कार्यबोझ घरको काम त्यो चाहिँ एकदमै धेरै भएको हुँदा घरमा पढ्ने मौका पाएन भनेर घरमा पढ्ने समय अवधि चाहिँ बढाउने, अनि त्यसपछि कार्यबोध चाहिँ अलिकति घटाउने हाम्रो मुख्य उद्देश्य नै त्यही थियो। पवित्रजीले भने जस्तो पारिवारिक संवादको आवश्यकता निकै महत्त्वपूर्ण थियो त्यो समुदायका लागि। यदि त्यसो हो भने यो पारिवारिक संवादले कस्ता व्यक्तिलाई समेटेको छ त? हाम्रो परियोजनाको अनुसार चाहिँ हाम्रो यो सरकारी विद्यालयमा अध्ययनरत जति पनि बालबालिकाहरू छन् होइन, उहाँहरूलाई चाहिँ हामीले सीमान्तकृतभित्र राख्यौँ कि त उसले भलै दलित जनजाति थारू बाहुन क्षेत्री जुनै भए पनि त्यसलाई हामीले चाहिँ नमानिकन यो यो विद्यालयमा सरकारी विद्यालयमा अध्ययनरत बालिकाहरू जहाँ चाहिँ डेफिनेटली हामीले अलिकति दलित थारू समुदायको बालबालिकाहरू त्यस्तोलाई अलिक बढी नै समेटेका थियौँ होइन। यो परियोजना नै सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग सम्बन्धी भएको हुँदा पारिवारिक संवादलाई पनि हामीले उनीहरूको शिक्षासँग जोड्नै पर्ने हुन्छ। यदि त्यसो हो भने यो पारिवारिक संवाद ती सीमान्तकृत बालिकाको शिक्षा अर्थात् उनीहरूको सिकाइ स्तरसँग कसरी जोडिएको छ? बालिकाहरूको घरमा पढ्ने समय चाहिँ बढेको छ, अनि त्यसको नतिजा कहाँनिर देखिन्छ भने उनीहरूको स्कुलको रिजल्ट होइन, रिजल्ट चाहिँ राम्रो भएको छ। योभन्दा पहिला हामीले परियोजना ठ्याक्क सुरु गरेको बेलामा सरकारी विद्यालयमा अभिभावकहरूको उपस्थिति एकदमै जिरो भने पनि थियो होइन, अनि यो पारिवारिक संवादमा हामीले छोरीको महत्त्व शिक्षाको महत्त्वको बारेमा राम्रो छलफल गराइसकेपछि स्कुल किन भेट्नुपर्छ, गएर किन टिचरहरूलाई भेट्नुपर्छ भन्ने कुरा पनि राखिदिइसकेपछि अहिले हाम्रो विद्यालयमा अभिभावकको उपस्थिति पनि एकदमै धेरै बढेको छ। हामीले काम गरिरहेको हाम्रो भाइ बहिनीहरू भनेको सबै किशोरावस्थाका छन् होइन, किशोरावस्थाको भाइ बहिनीहरू चाहिँ कतिपय ठ्याक्क हामीले सोचे जस्तो नहुने रहेछ। जस्तै अब हामीले एउटा योजना बनायौँ अनि त्यसपछि बुवा आमा सबैजनालाई सँगै राखिरहेछ, एकदमै धेरै त होइन, एकाध परिवारमा हामीले त्यस्तो पनि भेट्यौँ जसमा चाहिँ योजना बनाएर ठ्याक्क त्यसलाई कार्यान्वयन गर्न चाहिँ अलिकति गाह्रो भइरहेको, विशेष गरी बालिकाको आफ्नो पक्षबाट होइन। आमाले पढ्नको लागि टाइम छुट्याइदिएको छ परिवारले, तर नानीहरू चाहिँ खेल्न गइदिने अथवा अरू केही गर्ने त्यो एउटा चाहिँ चुनौती देख्यौँ हामीले। बाँकी धेरै जसो परिवारमा चाहिँ राम्ररी अहिले चाहिँ बालिकाहरू एकदमै नियमित भइरहेको त्यस्तो चाहिँ पाएको छ। सामाजिक शैक्षिक वा अन्य समग्र विकासका लागि यस्तो कार्यक्रमको भूमिका के हुँदो रहेछ त? विद्यालयमा अहिले अभिभावकहरू जुन निरन्तर आइराख्नु भएको छ यो कुरालाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ भन्ने कुरा गर्नुभएको छ एउटा होइन। र अर्को कुरा जस्तै अब त्यसभित्रको एकदम राम्रो राम्रो अभ्यासहरू जस्तै विद्यार्थीहरूले एउटा नियमित तालिका बनाएर पढ्न थाल्नुभयो भने उहाँहरूको धेरै कुरामा व्यवस्थापन हुन्छ, यो कुरालाई पनि उहाँहरूले अलिकति बढी इन्करेज गर्नुभएको छ।
र अर्को कुरा हामीसँग यो पारिवारिक संवाद अन्तर्गत यो जति पनि हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैजना कम्युनिटीमै हुनुहुन्छ, त्यो भनेको हाम्रो कम्युनिटीको एउटा स्थानीय स्रोत पनि हो होइन। उहाँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ गर्ने प्रयासहरू गरिराख्नु भएको छ र सँगसँगै अब यो हाम्रो मर्सीकोर अन्तर्गतको प्रोजेक्टको लागि मात्रै होइन कि अरू सङ्घ संस्थाहरूले पनि सामान्य अरू कार्यक्रम गरिरहेको बेलामा पनि यसलाई चाहिँ कसरी पारिवारिक संवादको कम्पोनेन्टलाई चाहिँ इन यो समावेश गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले अलिकति कुरा गरिरहेका छौँ। त्यो हिसाबले पनि थोरै भए पनि हामी केही कन्ट्रिब्युसनलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ कि भन्ने हाम्रो आश चाहिँ छ। हामीले यो पारिवारिक संवाद अन्तर्गत बालिकाहरूको लागि घर परिवारसँग योजना बनाएर काम गर्दै जाँदाखेरि यति धेरै परिवर्तन देखियो भने यसमा चाहिँ परिवारको भूमिका पनि त्यति नै ठुलो हुन्छ भन्ने मेरो चाहिँ एकदमै ठुलो सिकाएको कुराहरू चाहिँ रह्यो यो पारिवारिक संवाद अन्तर्गत। पारिवारिक संवादको यो महत्त्व र यसले खेलेको भूमिकाको प्रसङ्गलाई जोड्दै गर्दा अर्को यहाँनिर जोड्न पर्ने सवाल के हो भने जुन प्रत्यक्ष रूपमा पारिवारिक संवादमा संलग्न भएका परिवार सदस्यहरू छन् उनीहरूमा आएको परिवर्तन र सिकाएको कुरा त यहाँनिर हामीले उठान गर्यौँ, तर त्यो परिवारसँगै त्यो क्षेत्र अर्थात् त्यो समाजका अन्य पक्षहरूसँग पनि यो परिवर्तन कुनै रूपमा जोडिएको छ कि? उहाँहरूले गरिराख्नु भएको प्रत्यक्ष अनुभव यो कार्यक्रम मार्फत पनि हाम्रो अरू समुदायको अभिभावकहरूले हेर्नुभयो भने पनि उहाँहरूले पक्कै पनि अलिकति केही न केही सन्देश पाउनु नै हुनेछ र म आजको यो कार्यक्रम मार्फत पनि त्यति चाहिँ सबैजनालाई रुनोट गर्न चाहन्छु। पढ्नको लागि विद्यार्थीहरूलाई आफ्नो छोराछोरीलाई किताब कपी कलम फी मैले तिरिदिएँ साइकल किनिदिएँ झोला राम्रो व्यवस्था गरिदिएँ भन्ने मात्रै होइन, धेरै राम्रो स्कुलमा हालिरहेको छु भन्ने मात्रै होइन, त्यो सँगसँगै उसले चाहिँ कसरी पढिरहेछ, घरभित्र उसले पढ्ने वातावरण पाइरहेछ कि छैन, स्कुल गयो अथवा अन्त कतै गयो कि भन्ने कुरालाई चाहिँ परिवारले यत्तिकै निगरानी गर्नुपर्छ अनि बल्ल विद्यार्थी आफ्नो छोराछोरीको शिक्षा चाहिँ पूर्ण गराउन सकिन्छ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले प्रस्तुत गरेको रिपोर्ट र पवित्र चौधरीसँग गरेको कुराकानीबाट पारिवारिक संवादको आवश्यकता यसको महत्त्व र यसले छोएका क्षेत्र तथा आएका परिवर्तन र सिकाएका केही प्रसङ्गहरूलाई यहाँनिर प्रस्तुत गर्यौँ। तर जुन पारिवारिक संवाद कार्यक्रम छ त्योसँग प्रत्यक्ष रूपमा जोडिएका परिवार र त्योबाट लाभान्वित भएका बालिकाहरूको अनुभव भोगाइ र सिकाइ के छ त्यो अति महत्त्वपूर्ण हुन आउँछ। त्यस सन्दर्भमा अब हामी यहाँनिर जोड्दैछौँ ती बालिकाहरूका अभिभावक जो पारिवारिक संवादमा प्रत्यक्ष रूपमा संलग्न हुनुभएको छ, उहाँहरूको अनुभव र सिकाइ के छ उहाँहरूसँग हाम्रा सहकर्मी तुला अधिकारीले गरेको कुराकानीलाई जोड्दैछौँ। तपाईँको परिवारभित्र चाहिँ तपाईँ सधैँ सँगै हुनुहुन्छ कि बिचमा छुट्टिनु भयो कि भनेको रोजगार केही कारणले सँगै बस्नु भएको छ कि? हजुर, म बिचबिचमा म रोजगारको लागि दुबईतिर गएँ, दुबई कतारतिर गएँ, त्यो बेला चाहिँ त्यो समय म छुटेको थिएँ। अहिले चाहिँ 2 वर्ष लगत्तै भयो म घरबाट छुटेको छैन। अनि बाहिर रहँदा अथवा अहिले सँगै घरमा रहँदा पारिवारिक व्यवस्थापन सहज असहज तातो पिरो भने जस्तो कस्तो अनुभूति अनुभव छ? अहिले जस्तै म बाहिर हुँदाखेरि म अलिकति हडेपनाको थिएँ, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो घरमा अहिले म बसेपछि तपाईँको यो जुन यो ट्रेनिङ छ नि त्यो ट्रेनिङ लिइसकेपछि यो स्टेमको अहिले चाहिँ म धेरै सुधार भएर घरमा चाहिँ एकदम घरमै बसिरहेको छु। त्यत्रो परिपक्व मान्छे घर परिवार भएको विदेश पुगे मान्छे हाउडे आफैले हाउडे भन्नुहुन्छ? होइन, अब के गर्ने, अब जस्तो होइन अब विदेशमा साथीहरूसँग त्यसरी नै हिँड्यो त्यसरी नै बसियो होइन, अब सबै कुरो हुन्थ्यो। त्यही पनि अहिले आएर चाहिँ म कस्तो भने तपाईँको अब यही जब तपाईँहरूको टाइम फर्किनु भयो? मैले 2 वर्ष समथिङ। अनि यो तालिम लिएको तपाईँले कति भयो? 2 वर्ष नै हुनुलाई। तालिम कसरी लिनुभयो त, कसरी अवसर मिल्यो त्यो? यो तालिम मेरो छोरीहरू चाहिँ 10 क्लासमा पढ्नुहुन्थ्यो, सुस्मिता खत्री छोरी नुवा मार्फत चाहिँ म्याडमहरू आएर चाहिँ मलाई इन्फर्मेसन दिनुभयो र त्यसपछि के भन्नु उहाँहरूले तपाईँले बुझेर लिनुभयो? आउनुहोस् तपाईँको घर परिवारमा चाहिँ अब मेरो परिवार बच्चाहरू पनि अब अलिकति बुझेको थियो होला, बुवा यताउति हिँड्ने यताउति गर्ने होइन, घरमा त्यति टाइम नदिने गर्थे होला। अनि उहाँले चाहिँ त्यो तरिकाले उसले के त्यही तरिकाले चाहिँ बच्चाहरूले चाहिँ अब घर स्कुलमा टिचरहरूलाई भन्नुभयो होला, त्यही बेला स्कुलमा आएको समयमा उहाँले चाहिँ मलाई नै वाच गरेर मेरो परिवारमा यसलाई चाहिँ अलिकति सुझाव सल्लाह केही दिउँ भन्ने हिसाबले नै बच्चा मार्फत नै मलाई मथिमा आएर चाहिँ उहाँले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, त्यही कारणले मैले यो ट्रेनिङ प्राप्त गर्नुभएको। ए के कहाँ जानुभयो, कति दिनको तालिम लिनुभयो, के कुराहरू
त्यहाँ चाहिँ उहाँहरूले तपाईँलाई चाहिँ सिकाउनु भयो? हामीले चाहिँ अब जस्तै हामीलाई चाहिँ ट्रेनिङ चाहिँ मैले यसमा पाँच दिनको ट्रेनिङ हो होइन, पाँच दिनको ट्रेनिङ दिनुभएको थियो हामीलाई। अनि त्यसमा चाहिँ घर परिवारमा चाहिँ कस्तो तरिकाले मिलेर बस्नुपर्छ, कुन तरिकाले चाहिँ कारोबारमा होइन, अनि कुन तरिकाले चाहिँ बच्चा बच्चालाई कुन तरिकाले उगाउनुपर्छ भन्ने धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो। त्यहाँ सहभागी भइसकेपछि सिकेका कुरा यहाँ घरमा आएर चाहिँ तपाईँहरूले आपसमा संवाद छलफल अथवा व्यवहारमा लागू गर्दा कसरी गरिराख्नुहुन्छ? जस्तै अब तपाईँको चाहिँ मैले हर कुरो उहाँले जस्तो सिकाउनु भएको थियो, अब फ्यामिलीहरूलाई कसरी सहयोग गर्ने, कुन तरिकाले चाहिँ अगाडि बढ्ने, बच्चा बच्चालाई कसरी सहयोग दिने होइन, बच्चा बच्चालाई कुन तरिकाले पढ्न लगाउने, बच्चाहरूलाई त्यति हप नभकाइकन माया मामा बताले चाहिँ पढाउने, अनि तपाईँको चाहिँ जस्तै अब कुनै बाहिरबाट कमाएर ल्याएको पैसा घर परिवारमा घर परिवारलाई दिएर चाहिँ कुन तरिकाले खर्च गर्ने, कुन तरिकाले लिने होइन, अनि त्यस्तै भनौँ बचत गर्ने, कुन तरिकाले चाहिँ खर्च गर्ने होइन, त्यस्तो तरिकाको चाहिँ ट्रेनिङ प्राप्त भएको थियो। अनि जस्तो तपाईँले त्यो तालिम सिकिसके पछाडि चाहिँ तालिम लिइसके पछाडि घर आइसके पछाडि कस्ता कस्ता कुराहरूमा चाहिँ सुधार भएको अथवा फेरबदल भएको, हिजोभन्दा अलिकति तपाईँको राम्रो भएको अनुभव गर्नुभएको छ? मैले चाहिँ पहिला ट्रेनिङ गर्नु नगर्नुभन्दा पहिला म घरमा धेरै समय दिन सक्ने थिइनँ। घरमा पनि एउटा काम गराउन एकातिर हेरिदिन्थेँ। अहिले चाहिँ म घर परिवारलाई पनि सहयोग गर्छु, म बाहिरी काम गरेँ भने मेरो घर परिवारले घरको काम गर्नुहुन्छ होइन। मैले चाहिँ अब मेरो छोराछोरीले पनि मम्मीलाई सघाउनुहुन्छ र मेरो बच्चाहरूले पनि अब दुईवटा बच्चाहरू छन् मम्मीलाई सघाउनुहुन्छ होइन। अनि तपाईँको चाहिँ अब केही काम गर्नु पऱ्यो भने अब म कहाँ हिँड्नु पऱ्यो भने म परिवारलाई नै सोधेर हिँड्छु। पहिला हिँड्नु नसोधिकन जान्थेँ होइन। अब तपाईँको चाहिँ जस्तै बच्चा हजुरले चाहिँ मलाईसँग केही म कुरा भन्नुपर्दा नि मम्मीलाई गएर भन्नु भन्छन् होइन, नानीहरूले भन्नुहुन्छ होइन, ल यस्तो पैसाको चाहियो भने नानीहरूले त्यो माग्नुहुन्छ। अनि पढाइको लागि पनि बच्चा हजुरले त्यही तरिकाले पढ्नुहुन्छ। तालिम कसरी लिनुभयो, कसरी अवसर मिल्यो त्यो? यो तालिम मेरो छोरीहरू चाहिँ 10 क्लासमा पढ्नुहुन्थ्यो, मेरो सुस्मिता खत्री छोरी नमार्फत चाहिँ म्याडमहरू आएर चाहिँ मलाई इन्फर्मेसन दिनुभयो र त्यसपछि आउनुहोस् तपाईँको घर परिवारमा चाहिँ अब मेरो परिवार बच्चाहरू पनि अब अलिकति बुझेको थियो होला, बुवा यताउति हिँड्ने यताउति गर्ने होइन, घरमा त्यति टाइम नदिने गर्थे होला। अनि उहाँले चाहिँ त्यो तरिकाले उसले के त्यही तरिकाले चाहिँ बच्चाहरूले चाहिँ अब घर स्कुलमा टिचरहरूलाई भन्नुभयो होला। त्यही बेला स्कुलमा आएको समयमा उहाँले चाहिँ मलाई नै वाच गरेर मेरो परिवारमा यसलाई चाहिँ अलिकति सुझाव सल्लाह केही दिउँ भन्ने हिसाबले नै बच्चा मार्फत नै मलाई माथिमा आएर चाहिँ उहाँले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, त्यही कारणले मैले यो ट्रेनिङ प्राप्त गर्नुभएको। ए के कहाँ जानुभयो, कति दिनको तालिम लिनुभयो, के कुराहरू त्यहाँ चाहिँ उहाँहरूले तपाईँलाई चाहिँ सिकाउनु भयो? हामीले चाहिँ अब जस्तै हामीलाई चाहिँ ट्रेनिङ चाहिँ मैले यसमा पाँच दिनको ट्रेनिङ हो होइन, पाँच दिनको ट्रेनिङ दिनुभएको थियो हामीलाई। अनि त्यसमा चाहिँ घर परिवारमा चाहिँ कस्तो तरिकाले मिलेर बस्नुपर्छ, कुन तरिकाले चाहिँ कारोबारमा होइन, अनि कुन तरिकाले चाहिँ बच्चा बच्चालाई कुन तरिकाले उगाउनुपर्छ भन्ने धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो। जस्तै अब तपाईँको चाहिँ मैले हर कुरो उहाँले जस्तो सिकाउनु भएको थियो, अब फ्यामिलीहरूलाई कसरी सहयोग गर्ने, कुन तरिकाले चाहिँ अगाडि बढ्ने, बच्चा बच्चालाई कसरी सहयोग दिने होइन, बच्चा बच्चालाई कुन तरिकाले पढ्न लगाउने, बच्चाहरूलाई त्यति हप नभकाइकन माया मामा बताले चाहिँ पढाउने, अनि तपाईँको चाहिँ जस्तै अब कुनै बाहिरबाट कमाएर ल्याएको पैसा घर परिवारमा घर परिवारलाई दिएर चाहिँ कुन तरिकाले खर्च गर्ने, कुन तरिकाले लिने होइन, अनि त्यस्तै भनौँ बचत गर्ने, कुन तरिकाले चाहिँ खर्च गर्ने होइन, त्यस्तो तरिकाको चाहिँ ट्रेनिङ प्राप्त भएको थियो। मैले चाहिँ पहिला ट्रेनिङ गर्नु नगर्नुभन्दा पहिला म घरमा धेरै समय दिन सक्ने थिइनँ। घरमा पनि एउटा काम गराउँदा एकातिर हेरिदिन्थेँ। अहिले चाहिँ म घर परिवारलाई पनि सहयोग गर्छु, म बाहिरी काम गरेँ भने मेरो घर परिवारले घरको काम गर्नुहुन्छ होइन। मैले चाहिँ अब मेरो छोराछोरीले पनि मम्मीलाई सघाउनुहुन्छ र मेरो बच्चाहरूले पनि अब दुईवटा बच्चाहरू छन् मम्मीलाई सघाउनुहुन्छ। अब म कहाँ हिँड्नु पऱ्यो भने म परिवारलाई नै सोधेर हिँड्छु, पहिला हिँड्नु नसोधिकन जान्थेँ। अनि पढाइको लागि पनि बच्चा हजुरले त्यही तरिकाले पढ्नुहुन्छ। कसरी जोडिनु भयो यो पारिवारिक संवाद कार्यक्रमसँग? छोराछोरीले भन्यो, छोरीले भन्यो कि तालिम छ भनेर, त्यहाँ तालिम गऱ्यौँ, त्यहाँ साझा घरमा 3 दिन तालिम थियो, राम्रो मिस म्याडमले गराइदियो मिसले। त्यसपछि त्यहाँ मिसले धेरै कुरा सिकाउनु भयो छोराछोरीलाई, भेदभाव नगर्नुहोस्, छोराछोरी भए पनि सबैलाई माया गर्नुहोस्,
सबैको बाटो पनि मिलाइदिनुहोस्। त्यसपछि हामी त्यहाँ शिक्षा पनि पायौँ। तालिम लिनुभन्दा अगाडिको, तालिम लिइसकेपछिको तपाईँको त्यत्रो ठुलो परिवार रहेछ, के फरक आयो? तपाईँहरू तालिममा को जानुभयो? हामी बुढीसँग गएको थियौँ, दुईजना जानुभएको। हजुर, अगाडि र पछाडि के त्यस्तो फरक चिज लाग्यो त तालिम लिइसकेपछि? सुनाउनु त अलिकति अनुभव, तपाईँको अनुभव त पहिला त थाहा थिएन, अहिले त तालिम लिएर धेरै फरक पायौँ। आफै आफ्नो छोरीले आफै होमवर्क गर्छन्, पढ्छन्, लेख्छन्। पहिले त हामी भन्थ्यौँ पढ, अब आफै स्कुलबाट आफै काम गर्छन्, आफै ऊ गर्छन्, काम गर्छन्, होमवर्क गर्छन्, समयमा स्कुल जान्छ। घरमा पनि म सहयोग गर्छु, भन्छु घरको परिवारलाई कि यस्तो तालिम छ, राम्रोसँग सरले सिकाउनु हो, मिसले सल्लाह दिन्छु। टाइम टाइममा सबैलाई भाउजू दाई अनि बच्चालाई म भन्छु। त्यसपछि काम त राम्रै हुन्छ तालिम गरेपछि। तपाईँ के सुझाव दिनुहुन्छ त नि अरू जसले गरेको छैनन् अथवा गरेका छन्, यो किन त्यो यो तालिम चाहिँ मा जोडिनु पाए हुन्थ्यो, अथवा यो तालिम किन राम्रो रहेछ भनेर उहाँहरूलाई पनि सुनाउनुहुन्छ कि? एउटा हामी त तालिम गऱ्यौँ अभिभावक मात्रै, प्रत्येक घर घरमा यो तालिम आएपछि झन् राम्रो हुन्थ्यो क्या। प्रत्येक टोल टोलमा, पडोसीमा, समाजमा, छिमेकीमा, त्यही हाम्रो यहाँ समस्या छ क्या। यहाँ धेरै धेरै अभिभावक ऊ छन् के, अनपढ छन्। त्यही भएर प्रत्येक परिवार छिमेकीमा, साइड साइडमा पारिवारिक सम्बन्धी तालिम आओस् भनेर मलाई आशा छ क्या। पारिवारिक संवादको उद्देश्य घरमा बालिका मैत्री वातावरण बनाउने र लैङ्गिक मैत्री वातावरण बनाउने, त्यो अनुसार आफूलाई परिवर्तन गर्ने एउटा पाटो हो भने त्यसको प्रत्यक्ष असर बालिकाको सिकाइमा पनि परोस् भन्ने हो। बालिकाको सिकाइमा त्यसले के कति सहयोग गरेको छ भनेर मूल्याङ्कन गर्ने महत्त्वपूर्ण निकाय भनेको फेरि विद्यालय हो। विद्यालयले पारिवारिक संवादलाई बालिकाको सिकाइ स्तरसँग कसरी जोडेको छ त? अब हामी यो प्रसङ्गलाई जोड्दैछौँ। यस सन्दर्भमा हामीले राष्ट्रिय तुलसीराम माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेशराज भट्टसँग गरेको कुराकानी यहाँनिर प्रस्तुत गर्दैछौँ। मर्सिकोरबाट स्टिम 1 र स्टिम 2 भन्ने दुईवटा कार्यक्रमहरू मर्सिकोरको आर्थिक के अरे प्राविधिक सहयोगमा चाहिँ सुरु भएको हो। स्टिम 1बाटै सुरु गर्दाखेरि खास गरिकन गर्ल्सको शिक्षामा पहुँच, छात्राहरूको शिक्षामा पहुँच विकास गर्ने खालको कार्यक्रमहरू सुरुवातबाटै सुरु भयो। त्यो सँगसँगै अब छात्राहरूको पढाइमा व्यवधान हुने खालका विभिन्न सेक्टरहरू पहिचान गरिएको थियो त्यो कार्यक्रमहरूमा। त्यो एकदमै राम्रो पक्ष थियो कार्यक्रमको। जस्तै घरायसी कामको कारणले होस् वा चाहिँ अब विद्यालयमा सेनेटरी प्याडहरू का उपलब्ध नभएका कारणले होस् वा चाहिँ विद्यार्थीहरूले अङ्ग्रेजी गणित र चाहिँ ती सामाजिक जीवन उपयोगी सिप त्यस्ता खालका विषयहरूलाई चाहिँ टिचरले पढाउँदै गर्दाखेरि त्यसमा चाहिँ बुझ्न नसकेर त्यो एउटा पढाइको अतिरिक्त तनाव व्यवस्थापनका कारणले होस्, यस्ता थुप्रै कारणहरूलाई चाहिँ उहाँहरूले डिजाइन गरेर एउटा प्रोग्राम बनाउनु भएको थियो। खास गरिकन त्यसको मूल तत्त्व भनेको चाहिँ छात्राहरूको पढाइ नियमितता होस्, उनीहरूको पढाइमा पहुँचोस् भन्ने थियो। र त्यो कार्यक्रमले गर्ल्सको ड्रप आउट रेसियो चाहिँ सबैतिर जुन जुन विद्यालयमा त्यो लागू भएको थियो त्यो विद्यालयहरूमा चाहिँ एकदमै सन्तोषजनक अवस्था देखियो। के कारणले त्यस्तो सुधार भयो? एक त उनीहरूले सबभन्दा महत्त्वपूर्ण कुरा त के भयो भने उनीहरूले अङ्ग्रेजी, गणित र विज्ञान जुन विषय सामान्यतया हाम्रो स्कुल लेभलमा चाहिँ गाह्रो विषय भनेर विद्यार्थीले बुझ्ने गरेका हुन्छन्, त्यसका लागि उनीहरूले पर्याप्त समय पाए। स्टिम परियोजनाले पनि जिसी गर्ल्स क्लब भन्छ, गर्ल्स क्लबका माध्यमद्वारा ती विषयहरूमा अतिरिक्त पठन पाठनको व्यवस्था गरिदियो। जुन रुटिन बनाउनेदेखि लिएर टिचरहरूलाई पढाउनेदेखि लिएर सबै कुरामा चाहिँ स्टुडेन्ट फ्रेन्डली नै थियो त्यो चाहिने रुटिनहरूदेखि लिएर टिचरहरूको व्यवस्थापनको सबै कुराहरू, जस कारणले गर्दाखेरि तिनीहरूले अतिरिक्त समय पढ्न पाएका कारणले र निर्धक्कसँग टिचरसँगको रिलेसन डेभलप गराइदिने जुन काम भयो त्यो कारणले गर्दाखेरि उनीहरूमा रहेको भ्रम डर चाहिँ अलिकता बाहिर निस्केको महसुस भयो एउटा कुरो।
अर्को कुरो के भयो भनेदेखि प्यारेन्ट्सलाई पनि यसरी बुझाइयो कि गर्ल्सहरू तपाईँहरू यो जो छात्राहरूप्रतिको चाहिने जुन घराइसी काम जानेर नजानेर उहाँहरूले चाहिँ सकभर त्यसलाई नियतवश नगरेर यो काम गर्दैन नानु भन्ने लेभलले पनि जुन पढाइको चाहिँ व्यवधानहरू सिर्जना भएको थियो त्यसमा अभिभावकको साक्षरतादेखि लिएर अभिभावकहरूलाई काउन्सिलिङ गर्नेदेखि लिएर अनि पारिवारिक शिक्षाका कुरादेखि लिएर धेरै कुराहरूमा जब ट्रेनिङ काउन्सिलिङको पाटो भयो त अभिभावकले पनि अरू काम हामी गरौँला तिमी चाहिँ अब गएर स्कुल पढ्नुपर्छ स्कुलले बोलाएको समयमा जानुपर्छ भन्ने खालको चेतनाहरू अलि डेभलप भएको चाहिँ पाइयो र त्यो कारणले गर्दाखेरि कहाँ कहाँ फाइदा भयो त भन्दाखेरि एउटा चाहिँ स्कुल लेभलमा उनीहरूको हाजिरी एकदमै नियमितता भयो पहिला चाहिँ मेन्स पिरियडमा धेरै विद्यार्थीहरू छात्राहरू स्कुल नआउने गरेको भेटिएको थियो र सेनिटरी प्याड लगायत आफै घरमा सेनिटरी प्याड बनाउनेसम्मको तालिमहरू जब पाइयो त्यसले विद्यार्थीहरू चाहिँ मेन्स पिरियडमा पनि विद्यालय नछोड्ने खालको वातावरण देखियो एउटा कुरा दोस्रो कुरा सानोतिनो घराइसी कामहरूमा अल्झेर आज हिजो मेरो फलानु काम थियो त्यस कारणले मैले आउन पाइनँ भन्ने खालका गुनासाहरू हुन्थ्यो विद्यार्थीहरूको त्यो बिस्तारै कम हुँदै गएको र अहिले आजको दिनसम्म आइपुग्दाखेरि धेरै लेभलसम्म सुधार भएको चाहिँ भेटिएको छ अनि यो पारिवारिक संवाद कार्यक्रमको बारेमा तपाईँलाई जानकारी छ के हो यो कसरी विद्यालयसँग जोडियो अथवा चाहिँ बालिकाहरूसँग जोडिया छ अब खासमा पारिवारिक संवादको पनि पृष्ठभूमि हेर्दै गर्दाखेरि खासमा यिनीहरूको नियम के अरे विद्यालय नियमिततासँग यो कुरा जोडिएको हो खासमा जब विद्यार्थीहरूमा अघि मैले भने जस्तै सानातिना घरायसी कुराहरूले विद्यार्थी अल्झिँदाखेरि विद्यालयमा नआउने वा चाहिँ उसको उपस्थिति दर घट्दै जाने र जसले गर्दाखेरि सिकाइ उपलब्धिसम्ममा त्यसको असर देखिने खालको कुरा भइसकेपछि कम्तीमा पनि विद्यार्थीको भूमिका परिवारमा पनि हुनुपर्छ र परिवारका मान्छेहरूलाई जबसम्म साक्षर वा त्यो किसिमको चेतना डेभलप गर्न सकिन्न विद्यार्थी स्वयंमा पनि त्यो परिवर्तन ल्याउन गाह्रो हुन्छ भन्ने मनसायले यो सुरु भएको हो र विद्यार्थीहरूलाई सुरुमा चाहिँ के सोधियो भन्दाखेरि तपाईँहरूको परिवारमा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट छ डिसिजन मेकिङको सवालमा तपाईँहरूलाई सोधिन्छ कि सोधिँदैन बजेट बनाउने कुराहरूमा तपाईँहरूको रोल के हुन्छ परिवारको महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा तपाईँको कस्तो रोल छ इभन गर्ल्सहरूलाई चाहिँ त्यो किसिमको अवसरहरू पाइएको छ कि छैन अवसर सिर्जना हुँदाखेरि तपाईँहरूलाई चाहिँ त्यो किसिमको पूर्व जानकारी हुन्छ कि हुँदैन अनि निर्णय गर्ने सवालमा विद्यालय छनौट गर्नेदेखि सवालमा यावत सानातिना पारिवारिक कुराहरूमा विद्यार्थीको रोल के हुन्छ त खासमा खास गरिकन बालिकाको रोल छ कि छैन त त्योमा भन्ने कुराहरूबाट चाहिँ नि सुरु गर्दाखेरि प्रारम्भिक दिनहरूमा कतिपय अवस्थामा विद्यार्थीहरू के अरे बालिकाहरूलाई त्यो किसिमको पहुँच घर परिवारमा पनि उपलब्ध नभएको भन्ने उहाँहरूको हामीले चाहिँ नि इन्टरभ्यूहरू लिँदाखेरि पनि भेटियो बिस्तारै जब परिवारसँग त्यो पारिवारिक संवाद कार्यक्रमहरू मार्फत हामीले विद्यार्थी परिवार अभिभावक सबैलाई जोड्ने एउटा मौका पाइसकेपछि वास्तवमा घर परिवारमा हुने निर्णयहरूमा पनि त अभिभावकले विद्यार्थीहरूलाई वा आफ्ना बालबालिकाहरूलाई समाहित गर्दाखेरि उसले घर परिवारको पनि त वास्तविक कुराहरू बुझ्ने एउटा अवसर पाउँछ र त्यसले उसको सिकाइमा पनि हेल्प गर्छ भन्ने खालको कुरो चाहिँ यो पारिवारिक संवादको मूल मर्म रहेको देखिन्छ जस्तो कोही बच्चाहरू छात्राहरूको कुनै केससँग जोडेर होइन उनीहरूलाई सुरुमा चाहिँ यो तालिम पारिवारिक संवाद कार्यक्रममा सहभागी नहुँदाको अवस्था र हुँदाको अवस्थामा फेरबदल भएको जस्तो कि उदाहरणहरू छ सानातिना कुराहरू चाहिँ देखिएको हो जस्तै मानौँ आमाबुवाहरूले चाहिँ आमाबुवाहरूले घर परिवारको निर्णय गर्दै गर्दाखेरि हामीले के हो भनेर सोद्धाखेरि चाहिँ के चाहियो तिमीलाई तिमीलाई के हुन्छ र बसिराख न तिमीहरूलाई भन्ने खालको कुराहरू गर्नुहुन्छ र हतपत्ती परिवारका चाहिँ मामलाहरूमा हामीलाई चाहिँ त्यस्तो किसिमको अवसर मिल्दैन भन्ने खालको कुरो पारिवारिक सदस्यहरू र विद्यार्थी स्वयं राख्दाखेरि त्यस्तो खालको अलि हाँसो ठट्टाबाट पनि त्यो सुरु भयो र अभिभावकहरूले पछितिर एउटा के रियलाइजेसन गर्नुभयो छ भने हामीले त्यही प्रत्यक्ष चाहिँ सिकाइबाट हामीले भयो एउटा कुरो हामीले जे गरिरहेका छौँ त्यो कुरा चाहिँ अलि लुकाएको जस्तो उनीहरूसँग चाहिँ ग्यापिङ राखेको जस्तो रहेछ त्यसले गर्दाखेरि त्यति चाहिँ हेल्दी इन्भाइरोमेन्ट परिवारमा पनि नहुँदो रहेछ जति हामीले खुलेर उनीहरूसँग कुरा गर्न सक्यौँ त्यसले चाहिँ राम्रो हुँदो रहेछ भन्ने खालको फिलिङ चाहिँ परे जस्तो पाइयो कतिजना छात्राहरू चाहिँ परिवारसँग यो जोड्नु भयो हाम्रो जिसी क्लबको ड्रप आउट भएको विद्यार्थीहरू जिसी क्लब ड्रप आउट भनेको हामीले चाहिँ स्टिम वान र स्टिम टू परियोजनासँग सम्बन्धित जो चाहिने कक्षा 9, 8, 9, 10 पार गरेर गएका विद्यार्थीहरू थिए ती विद्यार्थीहरूमा जिसी क्लब सुरु भएको हो मलाई ठ्याक्कै सङ्ख्या त्यति यकिन नभए पनि GC3 सबै बालबालिकाहरूले पाउनुभएको हो त्यो तालिममा सहभागी भइसके पछाडि चाहिँ पारिवारिक संवाद कार्यक्रममा सहभागी भइसके पछाडि चाहिँ विद्यालयमा आउने ती छात्राहरूमा पनि केही
परिवर्तन भएको महसुस गर्नुभयो? समग्रतामा कुरा गर्ने हो भनेदेखि स्ट्रिम वानदेखि नै ती विद्यार्थीहरू हामीसँग कुनै न कुनै रूपमा संलग्न थिए र स्ट्रिम वान भनेको मलाई लाग्छ 2013 हो कि जस्तो लाग्छ, 13-14 ठ्याक्कै डेट मलाई थाहा नभए पनि दुई वर्ष अगाडि दुई वर्ष पछाडि भने चाहिँ यता भनेको जो क्लास अहिले 6 क्लासमा पढिरहेको बच्चा थियो त्यो अहिले +2 पढ्दैछ, अब समग्रमा यसरी बुझ्दाखेरि भयो त्यो चाहिँ। र तिनीहरूको समग्र इभ्यालुएसनको फाइनल चाहिने समरीहरू भन्दाखेरि के देखियो त भन्दाखेरि उनीहरूमा परिवारमा प्रस्तुत हुने, समाजमा प्रस्तुत हुने, साथीभाइहरूको बिचमा जुन किसिमको एउटा व्यवहार र साथीत्वहरू चाहिने निभाउने खालको कुरामा चाहिँ उल्लेख्य परिवर्तन आएको पाइयो। र त्यसमा अर्को एउटा कुरा के छ भनेदेखि मैले त एकदमै सूक्ष्म रूपले केलाएर हेर्ने हो भनेदेखि उनीहरूले पढ्ने एउटा नयाँ तरिका नै सिकेको जस्तो पाएको छु। सुरुमा चाहिँ स्टुडेन्टहरूले टिचर भएपछि मात्रै पढाइ हुन्छ भन्ने कन्सेप्टबाट सुरुवात भएको थियो। पछिल्लो दिनमा जब जिसी तिनीहरूले जोइन गरे, गर्ल्स क्लब जोइन गरिसकेपछि यो चाहिने यस टु यस लर्निङ भन्छ त्यसलाई, चाहिँ स्टुडेन्ट टु स्टुडेन्ट लर्निङ, विद्यार्थी विद्यार्थी सहपाठी सिकाइ भन्छ नेपालीमा चाहिँ, त्यो आफै पनि गर्ने गरेको अनि आफ्नै मोनिटरहरूलाई चाहिने का बिचमा पनि छलफल गर्ने गरेको, इभन टिचर नभयो भने क्लासरुम चाहिँ पढाइमय भइरहेको एउटा किसिमको इन्भाइरोमेन्ट चाहिँ पाइयो। र अर्को कुरा यिनीहरूले ग्रुप वर्क गर्न सिके, त्योभन्दा पहिला चाहिँ ग्रुप वर्क त्यति ह्याबिटकै रूपमा विकास भएको थिएन। पछिल्लो चरणहरूमा चाहिँ न्युज प्रिन्ट पेपरहरूमा अनि चाहिने त्यस्तो व्हाइट पेपरहरूमा आफै पनि ग्रुप वर्क गरेर केटाकेटीहरूले प्रेजेन्टेसन गर्ने, अगाडि आएर प्रेजेन्टेसन गर्न सक्ने सामर्थ्य डेभलप भएको पाइयो। र अर्को एउटा जीवनोपयोगी सिप भन्ने जुन त्यहाँ एउटा विषय थियो, त्यो विषयले केटाकेटीहरूले आफ्नो फोकल पर्सन स्कुलहरूमा चाहिँ जुन अहिले गुनासो सुनवाई टिचर छ अनि त्यसपछि सेनिटरी प्याडको फोकल पर्सन छ, ती टिचरहरूसँग गएर निर्धक्कसँग आफ्नो समस्याहरू भन्न सक्ने। पहिला पहिला के हुन्थ्यो भने सर मेरो एकदमै पेट दुखिरहेको छ म घर जान्छु भन्ने खालको तरिकाले बिदा माग्ने अवस्था हुन्थ्यो छात्राहरूले इभन। अहिले चाहिँ सर सेनिटरी प्याडको चाहिँ हामीलाई साँचो दिनु पऱ्यो वा चाहिँ त्यो सेनिटरी प्याड ब्याङ्कबाट हामीलाई यति उपलब्ध गराइदिनु पऱ्यो भनेर चाहिँ निर्धक्कसँग भन्ने र त्यसलाई युज गर्ने पाइयो। अनि अर्को कुरा चाहिँ गुनासो सुनवाई, सुरु सुरुमा गुनासो सुनवाई पेटिकामा गुनासो नै नआउने अनि त्यो अब वास्तविक पीडासँग सम्बन्धित गुनासोहरू नआएर जिस्किने पाराका गुनासोहरू आउने होइन त्यस्तो खालको हुन्थ्यो। अहिले पछिल्लो चरणहरूमा चाहिँ शिक्षण सिकाइसँग सम्बन्धित गुनासोहरू पनि आउन थाल्या छ, विद्यार्थीका व्यक्तिगत गुनासा त छँदैछन् शिक्षण सिकाइसँग सम्बन्धित गुनासाहरू पनि आउने गरेको कारणले गर्दाखेरि त्यो परिवर्तन नै मान्नुपर्छ त्यसलाई चाहिँ। अनि जुन यो समग्र बताउनु भयो नि अब 5-7 वर्ष यताको यो अनुभवले केही न केही सुधारहरू यहाँहरूले महसुस गर्नुभयो, विद्यार्थीहरूमा पनि परिवर्तन आयो, अब यो प्रोजेक्ट त आउँछ जान्छ सकिन्छ होइन, तपाईँहरूले यसलाई चाहिँ अनर गर्ने निरन्तरता दिने बारेमा सोच्नु भएको छ कि अथवा यसको आवश्यकता अब पुरा भयो भन्ने लाग्छ कि के छ अन्त्यमा चाहिँ एकदम संक्षेपमा भन्नु? ल प्रोजेक्ट आउँछ जान्छ भन्ने कुरा सरले उठाउनु भयो, प्रोजेक्ट भनेको सिकाइ हो, उहाँले सिकाएर जानुभएको छ। सिकाइ भनेको विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, एसएमसी तालिम धेरै पटक तालिम दिनु पनि भएको छ र एक किसिमको एउटा फ्रेमवर्क यो तपाईँहरूले विद्यालय सञ्चालनका आधार हुन् भन्नुभएको छ र ती आधारहरूसँग सम्बन्धित उहाँहरूले स्थानीय सरकारसँग हामीलाई जोडाएर धेरै पटक कुरा पनि गर्नुभएको छ र अनौपचारिक रूपमा स्थानीय सरकार, वडा कार्यालय, हाम्रो विद्यालय व्यवस्थापन समिति, एसएमसी प्लस शिक्षक स्वयं पनि उहाँहरूले एउटा सिकाइदिनु भएको फ्रेमवर्कमा अब हामी स्वयं जानुपर्छ भन्ने कुरा हामी विद्यालय स्वयंलाई पनि राम्रोसँग थाहा छ र विद्यालय व्यवस्थापन समितिसँग एसआइबी बनाउने बेलामा होस्, सोसियल अडिट गर्ने बेलामा होस्, वार्षिक प्रतिवेदनहरू पेस गर्ने बेलामा होस्, हामीले हरेक पटक यो फ्रेमवर्कमा विद्यालय चल्नुपर्छ र यसका लागि यो प्रोजेक्ट सकिसके पछाडि हुनसक्ने फाइनेन्सियल स्रोत, व्यवस्थापकीय चाहिने समस्याहरू र त्यसपछि आएर अभिभावकत्वको कुराहरू, यो सबै कुरामा चाहिँ स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिले चाहिँ नि अपनत्व लिनुपर्छ भन्ने खालको कुरो चाहिँ मा हाम्रो छलफल भएको छ र त्यो मलाई लाग्छ प्रोजेक्ट सकिसके पछाडि पनि यो कुरालाई हामी निरन्तरता मजाले दिन सक्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। वास्तवमा पारिवारिक संवाद सुन्दा सामान्य लागे पनि यसले ल्याएको परिवर्तन र योबाट आएको सिकाइ तथा उपलब्धि अत्यन्त महत्त्वपूर्ण छ र यो बहुआयामिक पनि छ। तर सुरुका दिनमा यो पारिवारिक संवादमा परिवारका सदस्य, बालिका र विद्यालयलाई जोड्न त्यति सजिलो पनि थिएन। तर पनि यहाँ सशक्त रूपमा लागेका सामाजिक परिचालकहरूले यसलाई सफल बनाउन सकेका छन्।
यो पक्कै पनि यो फ्यामिली डायलग कार्यक्रम चाहिँ एकदमै राम्रो छ, प्रत्येक परिवारमा हुनुपर्छ। यो फ्यामिली डायलग प्रोग्रामले एउटा व्यक्तिको मात्रै जीवनमा परिवर्तन ल्याउँदैन कि एउटा फ्यामिली छरछिमेकमा पनि परिवर्तन ल्याउने गर्छ। जब जब म यहाँ यो फ्यामिली डायलग प्रोग्राममा बसेँ अनि यो कुरा पनि म आफ्नो घरमा पनि गर्थेँ, मेरो घरमा पनि चेन्जेस आयो। जस्तै मेरो दाइ पनि खाना पकाउनुहुन्छ हामी नभएको बेलामा, अनि कपडा पनि धोइदिनुहुन्छ फुच्चीको, अनि हाम्रो कहिलेकाहीँ धोइदिनुहुन्छ, कहिलेकाहीँ हाम्रो पनि फुर्सद हुँदैन त्यो गरिदिनुहुन्छ, चेन्जेस चाहिँ आछ। पारिवारिक संवाद सुन्दा परिवारमा मात्रै केन्द्रित जस्तो भए पनि यसको क्षेत्र र सम्बन्ध व्यापक छ भन्ने कुरा हामीले यहाँ प्रस्तुत गरेका विभिन्न सामग्री र कुराकानीबाट छर्लङ्ग भएको छ। यो पारिवारिक संवादले के कस्तो परिवर्तन ल्याएको छ, यसको महत्त्वलाई त्यहाँका लाभान्वित समुदायले कसरी बुझेका छन् र यसलाई कसरी ग्रहण गरेका छन्, अब हामी त्यो प्रसङ्गलाई जोड्दैछौँ। त्यो प्रसङ्गमा हामी लाभान्वित समूहका सामूहिक आवाजलाई, जसलाई हामीले भक्सपक भनेका छौँ, त्यो भक्सपक अर्थात् सामूहिक आवाजलाई यहाँनिर जोड्दैछौँ। पारिवारिक संवादके बारेमे अब परिवार आके सिखैने कि बतैने मे तालिम गेल हूँ तऽ अब मेल मिलाप से होइके पड़त, श्रीमान श्रीमती मिलके चलना चाही आओर घर परिवारमे बाल बच्चन है फेन सुख सुविधा देना चाही आओर बढ़िआँसँ अब इनके टाइम टेबल अनुसार पढ़ना लिखना खाना हिसाबसँ चलाइ पड़त कहिके बतैने। मेरो नाम अन्जु देवी नगौरा, घोडाघोडी नगरपालिका साथ कीर्तिपुर। अब तालिमबाट अब परिवारको काम गर्न सघाउनलाई अनि कस्तो काम गर्नुपर्छ, छोराछोरीलाई पढाउन सिकाए स्कुल जान्छन् कि नै भनेर, अनि श्रीमान सहयोग गर्छन् कि नै भनेर सिकाउनु। मेरो नाम रचना डङ्गौरा, घर घोडाघोडी नगरपालिका साथ कीर्तिपुर। अहिले म यो पहलमान सिंह मेमोरियल प्राविधिक शिक्षालय भन्ने स्कुलमा भेट जेटिए अध्ययन गरिरहेकी छु। किशोरी क्लबमा आबद्ध भइसकेपछि तपाईँले यो फ्यामिली डायलग परिवार संवाद पारिवारिक संवादको बारेमा थाहा पाउनुभयो? हजुर। के सुरुमा के थाहा पाउनुभयो, के सुन्नुभयो त्यो बारेमा? सुरुमा त हामीले सिकेको कुरामा हामीले बचत गर्न सिक्यौँ, अरू हामीले गर्ने खर्च आवश्यक छ कि अनावश्यक छ, त्यो आवश्यक छ कि नै भनेर भन्ने कुरा सिक्यौँ। अनि पढ्नु पर्दाखेरि टाइम टेबल बनाएर पढ्ने गर्ने भने, पहिला पनि सिक्न त सिकेको थियौँ टाइम टेबल बनाएर पढ्नुपर्छ भनेर, तर त्यो तालिमले हाम्रो व्यवहारमा उतार्यो त्यो। अनि काम कुनै पनि काम गर्दा योजना बनाएर गर्नुपर्ने रहेछ र योजना बनाएर गर्दा त्यो काम समयमै सम्पन्न हुन्छ र त्यसमा सफलता पाइन्छ भन्ने कुरा सिकियो। तालिम लिइसकेपछि हामीलाई पढ्ने वातावरण मिल्यो, वातावरण सिर्जना भयो, टाइम मिल्यो। पहिला पनि थियो तर त्यो तालिम लिइसकेपछि झन् धेरै टाइम मिल्यो, पढ्न सक्ने वातावरण मिल्यो बनाउनु भयो र हाम्रो पढ्ने सामग्री। पहिला के वातावरण बनाएको थिएन होइन, तालिम लिइसकेपछि तपाईँलाई के कुरा हुँदाखेरि चाहिँ झन् राम्रो भएको महसुस भयो त? अब तालिम सिकेपछि पहिला हामी तालिम नलिँदाखेरि पहिला एक घन्टा मात्रै पढ्थ्यौँ, तर त्यो तालिम लिइसकेपछि अब हामीले दुई घन्टासम्म पढ्ने टाइम मिल्यो, घरको काम अलि धेरै गर्नु पर्थ्यो, अब छैन। अब घर बाहिरको काम पुरुषले मात्रै होइन, बुवाले मात्रै होइन कि मम्मीले पनि गर्न सक्ने वातावरण बनाउनु भएको छ र निर्णय लिने प्रक्रियामा पनि घरका सबै सदस्यहरूको सहमतिमा लिने हुने निर्णय हुने भएको छ। मेरो नाम सुस्मिता खत्री हो, म धनगढीमा बस्छु अनि मेरो विद्यालयको नाम चाहिँ सृजन जागृति हो। स्टिमको तालिम लिनुभन्दा अघि घरमा धेरै हल्ला हुन्थ्यो होइन, अब अहिले हामी पढ्नला बेला के हल्ला, अब के सानो मम्मीले यदि चर्को स्वर भने बाबाले नबोल नानीहरू पढ्नला भन्नुहुन्छ, यदि बाबाले चर्को स्वर बोल्न लाउनु भयो भने मम्मीले भन्नुहुन्छ नानीहरू पढ्नला टाउकोमा असर पर्छ नगर्नु भनेर। अनि अब जस्तै अब पहिला अब हामी उहाँबाट आयो भने अब यतिकै आउने अनि कामसाम गर्ने, टाइम नपाउने, अब कहिले यता जानुपर्ने उता जानुपर्ने, जब उहाँबाट स्टिमबाट आयो नि बाबा मम्मीहरूले यो तिमीहरूको पढ्ने टाइममा यो टाइममा तिमीहरू पढ्नै पऱ्यो, यो टाइममा आफ्नो सब भ्याउनु पऱ्यो र जे जे याद गर्नु छ तिमीहरूले गर्नु पऱ्यो। स्कुलबाट आउँथ्यौँ खाना खाजा साजा खायौँ, जब स्टिमको तालिम भयो नि स्कुलबाट आउने अनि मम्मीहरूले खाजा बनाइदिने अनि हो हल्ला कम हुने वातावरण बनाइदिने, यताउता बाबालाई काममा पठाइदिने अनि मम्मीले खाना पकाउने।
कोना ध्यान दिन अनि बन्दमा मिलेर पढ्थे। आजको संकल्प कार्यक्रममा हामीले कैलाली जिल्लाका विभिन्न स्थानहरूमा सञ्चालन गरिएको स्टेम परियोजना अन्तर्गत भएको पारिवारिक संवादको सवाललाई उठान गर्यौं। जुन सवाल हेर्दा परिवारमा मात्रै सीमित हो कि जस्तो देखिए तापनि यसको व्यापकता विद्यालय परिवारका सदस्य बालिका तथा अन्य सरकारवाला पक्षहरूसँग रहेछ भन्ने देखियो र यसले एकातर्फ बालिकाहरूको अध्ययन अध्यापनमा सहयोग गरेको छ भने अर्को चाहिँ परिवार तथा समाजमा जुन किसिमको परम्परागत लैङ्गिक दृष्टिकोण थियो त्यो विभेदकारी लैङ्गिक दृष्टिकोणलाई चिर्न र परिवर्तन गर्नका लागि महत्त्वपूर्ण योगदान गरेको स्पष्ट रूपमा देखिन्छ। तर यसको निरन्तरता भने अझ जरुरी छ। हस्त यही सामग्रीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै यदि यो कार्यक्रमको बारेमा तपाईँको कुनै सुझाव सल्लाह प्रतिक्रिया वा टिप्पणी छ भने यो स्क्रिनमा लेखिएको ठेगानामा यहाँहरूले पठाउन सक्नुहुन्छ। अर्को हप्ता हामी यसै परियोजना अन्तर्गत अर्थात् यसै साझेदारी अन्तर्गतको विद्यालय पूर्वाधार सम्बन्धीको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।